वेलकम टु द च्यानल। सो आज चाहिँ हामी च्याप्टर 2 को रेक्टिफायर पावर रेक्टिफायरको हामी पास क्वेसन 2071 को पास क्वेसन हेर्न जाँदैछौँ है। अघिल्लो क्वेसनमा चाहिँ हाफ वेभ रेक्टिफायरको न्युमेरिकल सल्भ गरेका थियौँ। सो अहिले चाहिँ यो फुल वेभ रेक्टिफायरको क्वेसन हो। सो यहाँनिर हामी क्वेसन पढौँ। द रेक्टिफायर सोन इन फिगर हेज अ प्योरली रेसिस्टिभ लोड अफ आर इज इक्वल टु 10 ओम है। डिटरमाइन द फलोइङ हैन। यो फिगर यहाँ जुन दिएको छ यो फिगरमा चाहिँ यो लोडको भ्यालु हैन, लोड चाहिँ प्योरली रेसिस्टिभ छ जुनको भ्यालु चाहिँ 10 ओम छ भनेपछि के निकाल्नु भनेको छ भने एभरेज आउटपुट भोल्टेज भी नट भनेको छ। अनि त्यसपछि आरएमएस भ्यालु अफ आउटपुट भोल्टेज भीआरएमएस, रेक्टिफिकेसन रेसियो अथवा इफिसियन्सी र रिपल फ्याक्टर आरएफ निकाल्नु भनेको छ। सो यहाँ हामी फिगरबाट हेर्न सक्छौँ। अब भिपी एउटा ट्रान्सफर्मर युज गरेको छ, सेन्टर ट्याप ट्रान्सफर्मर, जुनको चाहिँ अब यो भीएस को भ्यालु अलरेडी डाइरेक्टली दिएको छ। कहिलेकाहीँ यो भीएस को भ्यालु नदिकन यो होल 2 भीएस को भ्यालु पनि दिएको हुनसक्छ। सो यहाँनिर चाहिँ हाम्रो डेरिभेसन थ्योरीमा जुन डेरिभेसन गरेको थियो त्यही अनुसार भीएस को भ्यालु दिएको छ 30 sin ओमेगा टी, जुनमा चाहिँ 30 भनेको भीएम को भ्यालु हो। डायरेक्ट D1 र D2 युज गरेको छ र एभरेज भोल्टेजलाई चाहिँ भी नट मानेको छ। हामीले भीडीसी मानेका छौँ है। भीडीसी अथवा भी नट एउटै कुरो हो। हामीले डेरिभेसन गर्दा चाहिँ भीडीसी मानेर गरेका छौँ। अब यहाँनिर चाहिँ भी नट मानेको छ, त्यो जुन माने पनि हुन्छ। सो एभरेज आउटपुट भोल्टेज निकाल्दा चाहिँ हामीलाई यो फर्मुला थाहा छ होइन। पहिला गिभन कन्डिसन लेख्नु पर्यो। गिभन कन्डिसन भनेको आर इक्वल टु 10, भीएस भनेको 30 sin ओमेगा टी, जसको पिक भ्यालु होइन, पिक भ्यालु अफ भोल्टेज चाहिँ 30 भोल्ट दिएको छ। अब फुल वेभ रेक्टिफायरको लागि हामीलाई के थाहा छ भने भी नट भनेको अथवा भीडीसी भनेको 2 भीएम बाई पाई। अब भीएम यहाँनिर दिएको छ 2 × 30 डिवाइड बाई पाई। क्यालकुलेटरमा पाईको भ्यालु 3.1415 हाल्दाखेरि 19.09 भोल्ट आउँछ है। अब यही कुरालाई हामी सिमुलेसनबाट पनि हेर्न सक्छौँ भाइ। अनि एकछिन यो भीआरएमएस को भ्यालु पनि हेरिहालौँ। भीआरएमएस को भ्यालु भनेको भीएम बाई √2 गर्दै फर्मुला हो, त्यो गर्दाखेरि 21.21 आउँछ है। अब फर्स्ट क्वेसन र सेकेन्ड क्वेसनले दिएको भ्यालु त हाम्रो सल्भ भयो। अब हामी यसलाई सिमुलेसनबाट पनि एकचोटि हेरौँ है। सिमुलेसनमा देख्न सक्छौँ यो भनेको सेन्टर ट्याप ट्रान्सफर्मर होइन। यो भीएम sin ओमेगा टी यो प्राइमरी साइडको भोल्टेज भयो, यो सेकेन्डरी साइडको भोल्टेज। यहाँ चाहिँ अब भीएस को भ्यालु दिएको छ। मैले अलरेडी त्यो न्युमेरिकललाई म्याच हुने भ्यालुहरू यहाँ फिड गरिसकेको छु है। आर को भ्यालु पनि यसरी 10 हालेको छु है। अनि यसरी नै यो भीएस को भ्यालु भीएम को भ्यालु हालेर यहाँनिर अलरेडी मैले सिमुलेसन पनि गरेर हेरिसकेको छु। फेरि एकचोटि सिमुलेसन गरौँ। सो सिमुलेसनबाट हामी के देख्न सक्छौँ भने आरएमएस भ्यालु भने 21.37 दिएको छ भने मेन भ्यालु चाहिँ 19.25 दिएको छ है। अब हाम्रो यो सल्भ क्यालकुलेटरबाट सल्भ गर्दा पनि अलमोस्ट 19.09 आएको छ र 21.2 आउन आएको छ, जुन चाहिँ सिमुलेसनसँग म्याच भएको छ। थोरै डेभिएसन छ किनकि त्यो सिमुलेसनमा हामीले त्यो आइडियल सबै डिभाइसेसहरू आइडियल नहुन सक्छ त्यहाँनिर है। त्यो कारणले थोरै भेरिएसन आउँछ, तर हाम्रो एप्रोक्सिमेट भ्यालु चाहिँ इक्वल छ, जसले गर्दा चाहिँ हाम्रो न्युमेरिकल ठिक छ भनेर हामी गेस गर्न सक्छौँ है त। सरी। अनि त्यसै गरी होइन करेन्टको भ्यालु मैले यहाँनिर करेन्ट पनि नापेको छु। करेन्ट मेजरमेन्टको डिभाइस यहाँ राखेको छु ब्लक। त्यो करेन्टको भ्यालु चाहिँ अब आरएमएस भ्यालु 2.131 आयो होइन। यही आरएमएस भोल्टेजलाई करेन्ट लोडले डिभाइड गरिदिने हो र एभरेज भ्यालुलाई लोडले डिभाइड गर्दा एभरेज करेन्ट आउँछ होइन। त्यस हामी यो एभरेज करेन्ट र एभरेज आरएमएस करेन्ट पनि यसरी हामी निकाल्न सक्छौँ। सो यहाँनिर हामीले अब आई नट निकाल्दाखेरि के हुन्छ त, आई नट निकाल्दाखेरि भी नट डिभाइड बाई आर हुन्छ होइन। भी नट डिभाइड बाई आर को भ्यालु 10 छ, जसले गर्दा हाम्रो आन्सर चाहिँ 1.909 आउने भयो। र त्यस्तै आइआरएमएस को भ्यालु कति आउने भयो त। अब यो भ्यालुलाई 10 ले डिभाइड गर्दाखेरि हाम्रो 2.121 आउने भयो, 2.121 एम्पियर आउने भयो। यहाँ 1. अब यो दुईटा यसरी निकाल्न सक्छौँ है। यो निकालिसकेपछि अब यहाँ चाहिँ मैले निकालेर गरेको छैन होइन, तर यो न्युमेरिकल भ्यालु भएको हुनाले यो डाटाहरू चाहिँ पछि युज हुन्छ है। त्यही भएर यो डाटा राखेर गर्दा चाहिँ न्युमेरिकल सजिलो हुन जान्छ, तर मैले यहाँनिर चाहिँ गरेको छैन है त्यसरी, तर इक्जाममा गर्दाखेरि चाहिँ यसरी गर्ने।
सो अब अर्को निकाल भनेको के छ भने रेक्टिफिकेसन रेसियो निकाल भनेको छ अथवा इफिसियन्सी एउटै हो है। अब रेक्टिफिकेसन रेसियोको फर्मुला पिडिसी बाई पिएसी, पिडिसीको फर्मुला के हो त भिडिसी इन्टु आइडिसी भिआरएमएस इन्टु आइआरएमएस। अब यो यसलाई चाहिँ हुन्छ नि अब जसरी डेरिभेसन गर्दा हैन, यसको थ्योरीमा डेरिभेसन इफिसियन्सीको न्युमेरिकल भ्यालु निकाल्दा डेरिभेसन गर्दा जस्तै भिडिसीको आरएमएसको यो भ्यालुहरू रिप्लेस गरेर इफिसियन्सी निकाल्न पनि सक्छौँ है। तर यो न्युमेरिकल भएको हुनाले भिडिसीको भ्यालु यो हाल्ने हैन, अनि आइडिसीको भ्यालु यो हाल्ने। अब आई नट हालेको छ है, यो यहाँनिर नझुक्यौँ। भी नट र भिडिसी भनेको एउटै हो, यहाँ कन्भेक्सनमा अलिकति फरक छ। यहाँनिर पनि नट नै लेख्दाखेरि अझ सजिलो हुन्छ, राम्रो हुन्छ है। अनि आइडिसीको भ्यालु यो हालेर अब 19.09 इन्टु 1.909 डिभाइड बाई 21.21 इन्टु 2.121 गर्दाखेरि पनि अलमोस्ट भ्यालु योसँगै इक्वल हुन आउँछ। यो प्रोसेस चाहिँ नगर्ने है, यसरी गर्दा पनि नहुने होइन। तर यो न्युमेरिकल भएको हुनाले हैन, न्युमेरिकल हिसाबले नै जाने है। न्युमेरिकलमा अब आरको भ्यालु 10 दिएको छ, यसलाई पनि युज गर्नु पर्यो है। यसरी जाँदा चाहिँ यो आरको भ्यालु 10 हरू युज नै हुँदैन। त्यो कारणले गर्दा यो भिडिसी आइडिसीको भ्यालु यहाँ माथिबाट हालेर यो 81.05 निकाल्ने है, अथवा 82% अथवा यसकै नजिक नजिक थोरै डेभिएसन भएर केही पनि फरक पर्दैन। त्यस्तै रिपल फ्याक्टरको फर्मुला हामीलाई भिआरएमएस माइनस भिडिसी स्क्वायर डिभाइड बाई भिडिसीको भनेर थाहा छ हैन। अब यो सबै भ्यालु निकालिसक्यौँ। भिडिसीको भ्यालु 19.01 हैन 09, अनि भिआरएमएसको भ्यालु कति 21.21। अब यो भ्यालु सिधै यहाँनिर हाल्ने अनि क्यालकुलेटर थिच्दा जति आन्सर आउँछ यो निकाल्ने। यहाँ जुन मेथड गरेको छ त्यो मेथड चाहिँ नगर्ने है। यो चाहिँ अब यो चाहिँ थ्योरिटिकल मेथड भयो कि है। मैले सुरुमा चाहिँ अब ख्याल नगरिकन गरिहालेँ, तर यो मेथड न्युमेरिकलमा सोद्धा नगर्ने, डेरिभेसनमा सोद्धा चाहिँ यही गर्ने, न्युमेरिकल सोद्धा चाहिँ अब यो भिआरएमएस र भिडिसीको भ्यालु हालेरै गर्दा सजिलो हुन्छ। यत्रो गर्नुभन्दा एक स्टेपमै आउँछ। सो त्यसरी गर्दा चाहिँ सजिलो हुन्छ। ठिक छ। अब यसरी नै हाम्रो यो 2071 को क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। अब यस्तै क्वेसन अर्को सालमा पनि सोधेको छ, त्यो भनेको 2075 मा सोधेको छ है। 2071 मा पनि क्वेसन डायग्राम त त्यही नै छ, तर डायग्राममा भ्यालु चाहिँ यताउता गरेको छ यसले है। अब यताउता गर्न बित्तिकै यसमा ख्याल गर्नुपर्ने कुरा धेरै हुन्छ। यहाँनिर दिएको छ प्राइमरी भोल्टेज दिएको छ। यहाँ क्वेसन पढौँ सुरुमा। द रेक्टिफायर सोन इन फिगर हैज अ प्योरली रेसिस्टिभ लोड अफ आर इज इक्वल टु 20 ओम हैन। डिटरमाइन द फलोइङ एभरेज आउटपुट भोल्टेज, आरएमएस आउटपुट भोल्टेज हैन। अहिले जे छ त्यही नै डाटाहरू छ हैन क्वेसनमा। सो आरको भ्यालु चाहिँ कति छ 20, अघि नै 10 थियो, अहिले 20 दिएको छ। अनि अर्को अलिकति घुमाएको क्वेसन भनेको यहाँनिर अघि प्राइमरी भोल्टेज चाहिँ दिएको छ हैन। प्राइमरी भोल्टेज दिएको छ, यहाँनिर ट्रान्सफर्मेसन रेसियो दिएको छ 1:2 भनेको छ, अथवा यसलाई 1/2 हैन। ट्रान्सफर्मेसन रेसियोको फर्मुला हामीलाई थाहा छ। यो अघिल्लो सेमेस्टरमा ट्रान्सफर्मर भन्ने टपिकमा पढाएको थियौँ। के इज इक्वल टु के V2/V1 इज इक्वल टु N2/N1 इज इक्वल टु I1/I2 हैन। त्यो फर्मुलाबाट हामी अब यो सेकेन्डरी साइडको भोल्टेज निकाल्न सक्छौँ। सेकेन्डरी साइडको भोल्टेज निकाल्दाखेरि के हुन्छ भने ल ठिक छ, त्यो आउँदै गर्छ त्यो यो डायग्रामलाई हैन। यति त क्वेसन भयो। अब हामी सल्युसनतिर लागौँ है। सल्युसनतिर लाग्दै गर्दा हेरौँ त। यो प्राइमरी भोल्टेज हो प्राइमरी भोल्टेज हो। अब यो भोल्टेज चाहिँ सेकेन्डरीमा एप्रियर हुँदा यो दुईटा टर्मिनल हो, यो दुईटा यहाँ र यहाँ यसको एक्रसमा आउने भयो। यो र एक्रसमा आउने भनेको सेकेन्डरी भोल्टेज हो हैन। अनि यो सेन्टर ट्याप ट्रान्सफर्मर भएको हुनाले यो होल यसको एक्रसमा होल आउने भोल्टेजलाई चाहिँ हामी दुईटा भागमा डिभाइड गर्छौँ। त्यो भनेको VS र VS। हाम्रो डेरिभेसन नै त्यही अनुसार छ है। VS मा हुन्छ भनेपछि यो के हुन्छ त, यो 2VS हुन्छ यो होल भनेको है। अब यहाँनिर देख्न सक्छौँ हैन। अब 220 लाई चाहिँ मैले यहाँनिर लग्दाखेरि चाहिँ त्यो चाहिँ 2VS को रूपमा आउने भयो है। यो सेन्टर ट्याप ट्रान्सफर्मरमा यसरी नै सल्युसन गर्नुपर्ने हुन्छ।
अब यहाँनिर जाउँ गिभन कन्डिसन के दिएको छ त भन्दा आर को भ्यालु चाहिँ सरी आर को भ्यालु चाहिँ 20 ओम दिएको छ। आर को भ्यालु 20 ओम दिएको छ, के को भ्यालु 1/2 दिएको छ। ट्रान्सफर्मेसन रेसियो प्राइमेरी भोल्टेज अथवा V1 लेख्दा जुन कन्भेन्सन लेख्दा पनि हुन्छ VP को भ्यालु चाहिँ मैले 220 राखेको छु। अनि हामीलाई यो ट्रान्सफर्मेसन रेसियोको फर्मुला थाहा छ हैन, K = VS डैश बाइ VP। अब VS डैश किन राखेको भन्दा हाम्रो डेरिभेसनमा VS लाई चाहिँ त्यो सेन्टर ट्याप ट्रान्सफर्मरको सेन्टर ट्याप र कुनै एउटा टर्मिनलको भोल्टेज मानेको छौँ, त्यही भएर मैले यहाँ VS लेखेको छु। VS डैश भनेको 2VS सँग इक्वल हुन्छ। सो VS डैश भनेको के हुन्छ त, यहाँ क्रस मल्टिप्लाई गर्दा K * VP हुन्छ। अब K को भ्यालु कति छ त 1/2 छ, VP को भ्यालु कति छ त 220 छ है। यो V2/V1 हो खासमा। अब हामीले पढेको चाहिँ हैन, पहिला सेममा पढेको V2/V1 हो अथवा सेकेन्डरी भोल्टेज बाइ प्राइमेरी भोल्टेज। त्यस्तो गर्दा 110 भयो। अब 110 भनेको यो होलको भोल्टेज हो, यो कोइलको यो माथिको टर्मिनल र तलको टर्मिनलको बीचको भोल्टेज हो। अहिले हामीलाई चाहिएको VS मात्र हो। VS भनेको के हुन्छ, यो होलको भोल्टेजसँग ठ्याक्क आधा हुन्छ है। अब VS को भ्यालु कति हुन्छ त VS/2 हुन्छ। त्यो गर्दा 55 भोल्ट आयो। अब 55 भोल्ट आइसकेपछि अब हाम्रो यो अघिल्लो न्युमेरिकल जस्तै भयो हैन। अब यो VS भनेको फेरि RMS भ्यालु हो। अब RMS भ्यालुबाट हामी पिक भ्यालु निकाल्न सक्छौँ, त्यो भनेको √2 ले मल्टिप्लाई गरेर। अब त्यो गर्दाखेरि 77.78 भोल्ट आयो। अब हाम्रो यो अघिल्लो न्युमेरिकल जस्तै भयो। अघिल्लो न्युमेरिकलमा VS = 30 sin ωt थियो भने अब हाम्रो कुन फर्ममा आयो त VS = 77.78 sin ωt को फर्ममा आयो है। अब VM को भ्यालु यति आइसकेपछि अब सोधेको हैन, के सोधेको छ, एभरेज RMS रेक्टिफिकेसन र रिपल है। अब VDC को फर्मुला भनेको अथवा V0 को फर्मुला 2Vm/π। त्यसरी नै IDC भनेको VDC/R। R को भ्यालु कति दिएको छ 20 दिएको छ। VRMS को भ्यालु 55 हैन। त्यसरी नै Vm/√2 गरेर 55 निकाल्न सक्छौँ। त्यसै IRMS को भ्यालु पनि निकाल्न सक्छौँ। अब यही कुरालाई हामी एकचोटि सिमुलेसनबाट टेस्ट गरौँ। सिमुलेसनमा यसको भ्यालु कति दिएको छ भने यो यसको भ्यालु 20 दिएको छ। अनि यो ट्रान्सफर्मरको चाहिँ कति दिएको छ भने RMS को भ्यालु, सेकेन्डरी साइडको RMS को भ्यालु चाहिँ 110 दिएको छ। त्यसलाई मैले सिमुलेसन गर्दाखेरि हामीले यहाँनिर हेर्नु पर्यो। अलमोस्ट अब RMS भ्यालु चाहिँ 56.53 आएको छ, एभरेज भ्यालु चाहिँ 51.19 आएको छ। अब RMS भ्यालु चाहिँ 56 आएको छ, यो चाहिँ 51 आएको छ। अब हाम्रो अलमोस्ट मिल्यो हैन, एक्ज्याक्टली मिल्दैन किनकि त्यो त्यहाँ सिमुलेसनमा युज भएको कम्पोनेन्ट्सहरू सबै आइडियल छैनन् है। त्यो कारणले थोरै डेभिएसन आउँछ, तर हामीले एप्रोक्सिमेटली हाम्रो रेन्ज चाहिँ मिल्यो है। 55 आउनुपर्ने ठाउँमा 56 आयो, 51 आउनुपर्ने ठाउँमा अब 49 आएको छ। ठिकै छ हाम्रो। त्यो गर्दा हाम्रो आन्सर मिल्यो भनेर हामी मान्न सक्छौँ। अब त्यसरी नै रेक्टिफिकेसन रेसियो निकाल्दाखेरि PDC PAC गर्यो। अनि यो IDC को पनि भ्यालु यहाँनिर निकाल्ने है, चाहिँ VDC/R गरेर। IRMS को भ्यालु पनि VRMS/R गरेर निकालेर अनि यो भ्यालु चाहिँ यति लगभग यसको नजिक आउनुपर्छ। त्यस्तै रिपल फ्याक्टरको भ्यालु पनि कस्तो 0.48 नजिक आउनुपर्छ। यो गर्ने हैन, यहाँनिर चाहिँ डाइरेक्ट यहाँको न्युमेरिकल भ्यालुहरू हाल्ने है। 49.51 हाल्ने VDC को ठाउँमा, RMS को ठाउँमा 55 हाल्ने। अनि क्याल्कुलेटर थिच्दाखेरि डाइरेक्ट आउँछ। त्यो यो डेरिभेसन गरिराख्न पर्दैन। सो यसरी हामी फुल वेभ रेक्टिफायरको न्युमेरिकलहरू चाहिँ सल्भ गर्न सक्छौँ। अब अर्को उसमा चाहिँ अर्को भिडियोमा चाहिँ म यो हाफ वेभ कन्ट्रोल रेक्टिफायरको बारेमा डिस्कस गरौँला। सो थ्याङ्क यू।